नमस्कार आदरणीय सिक्किमेली जनगण, हाम्रो राज्यका मुख्यमन्त्रीका राजनीति सचिव जैकब खालिङज्यूले अस्ति राबङ्लाको तथाकथित जैनिङ कार्यक्रममा एकपल्ट गएको सरकार फेरि फर्केर आउँदैन भनेर भविष्यवाणी गर्नुभएछ। उनी कहिलेदेखि भविष्यवक्ता भए त्यो उनै जानु, तर उनलाई यति ज्ञान रहेन रहेछ कि राजनीति भनेको चाहिँ विज्ञान हो र राजनीतिका मालिक जनता हुन्छन् र जनताले नै कुन पार्टीलाई सरकारमा ल्याउनु पर्ने हो र कुन पार्टीलाई सरकारबाट बाहिर राख्नुपर्ने हो त्यो जनताको हातमा निर्णयको अधिकार हुन्छ। र उनले जुन बेला 2019 जनतालाई भोट प्राप्त गर्न जे जति बाचा कसम र वादाहरू गरेका थिए, घोषणाहरू गरेका थिए, तर आज ती घोषणा र बाचाहरू त थोत्रा बोरामा चिसा बोरामा हालेर फ्याँकिएको अवस्था छ। त्यसैले गर्दा जनताबाट उनीहरू यति साह्रो तिरस्कृत र बहिष्कृत बनिसकेका छन् कि उनीहरूलाई जनताले अब मान्नेवाला कतै पनि छैन। यस्तो अवस्थामा आएर आज जैकब खालिङज्यूले त्यो रूढिवाद ग्रस्त विचारलाई अघि सारेर हाम्रा देवी देउराली र भगवानहरूको सहारामा उदाहरण दिँदै उनी भन्दै थिए कि एकपल्ट सत्ताबाट झरेको सरकार फेरि फर्केर आउँदैन, यो इतिहासको गवाही हो भनेर भन्दै थिए। तर उनले सिक्किमको इतिहासलाई गहिरेर हेरेका छन् के त? उनी फकत बोल्नकै लागि मात्र प्रवक्ता भएका हुन् कि त उनले सिक्किमको राजनीतिक इतिहासलाई अध्ययन गरेका छन् त? त्यो कुरा आज मलाई बडो अचम्म लागिरहेको छ, बडो कुतकुती लागिरहेको छ। उनले भर्खरैको इतिहाससम्म त उनले याद राखेको रहन्छ, उनको यादस्थबाट ती इतिहासका पानाहरू मेटिएका रहेछन्। उनलाई याद हुनुपर्ने हो 1977 सालमा श्रीमान भण्डारी साहबले जनता परिषद नामको एउटा पार्टी गठन गरे। तत्पश्चात 1979 सालमा त्यो पार्टीले जित हासिल गर्न सफल भयो र 18 अक्टोबर 1979 श्रीमान नरबहादुर भण्डारीज्यू सिक्किमको राजनीतिक इतिहासमा उनी त्यो पार्टीबाट निर्वाचित भएका पहिलो मुख्यमन्त्री भए र उनी चिफ मिनिस्टर भइसकेपछि उनले त्यस समय एउटा राजनीतिक उथलपुथल भयो, अनेकौं तानातान भयो। 1979 कालो बिलले सिक्किमेली जनताहरूमा एउटा सिक्किमेली बहुसंख्यक जातिहरूको अधिकार खोसिएको अवस्थाहरू थियो। यी विभिन्न कारणले गर्दा उनको सरकार लामो समय टिक्न सकेन, तर उनी उनको सरकार लड्यो, तर पनि उनी भारतको पार्लियामेन्टमा सदस्य भएर चुनिएर गए र त्यस समय उनी जब 1984 जुन निर्वाचनमा उनी एमपी बने, एमपी बनिसकेपछि त्यस समय नै उनले फेरि आफ्नो जुन जनता परिषद भन्ने पार्टी थियो त्यसलाई बर्खास्त गरेर नयाँ पार्टी उनले गठन गरे, जसको नाम सिक्किम संग्राम परिषद भनेर राखियो। र सिक्किम संग्राम परिषद निर्माण भएपछि उनी त्यस समयको आम चुनावमा सिक्किम संग्राम परिषदको बहुमतको सरकार गठन हुने स्थिति बन्यो र उनको बहुमत प्राप्त भएपछि श्रीमान नरबहादुर भण्डारी त्यस समय दोस्रो पल्ट मुख्यमन्त्री बने। त्यो जनताको कारण थियो, जनताले अभिमत दिए। भण्डारीका एजेन्डाहरू, भण्डारीका नीतिहरू, भण्डारीका सिद्धान्तहरू, भण्डारीको सिक्किम प्रतिको माया जुन थियो त्यसले गर्दा सिक्किम नरबहादुर भण्डारीलाई दोस्रो पल्ट मुख्यमन्त्रीमा जनताले निर्वाचित गरेर आफ्नो प्यारो मुख्यमन्त्रीको रूपमा स्थापित गर्न सफल भएको र यति इतिहास पनि हाम्रो जैकबज्यूलाई थाहा नहुनु त बडो दुर्भाग्यको कुरा हो, बडो लज्जाजनक कुरा हो। र उनी चिच्याई चिच्याई भन्दै थिए
कि एकपल्ट गएको सरकार फेरि दोबारा आउँदैन। तपाईं भविष्यवक्ताले भविष्यवाणी गर्नुभयो, तर जनताको भविष्यवाणी तपाईंले याद गर्नु भएको छ? जनता हाम्रो लागि भगवान हुन्, जिउँदा भगवान हुन्। राजनीतिमा, प्रजातन्त्रमा जनता मालिक हुन्, जनता राजा हुन्, जनताको शक्ति सर्वोपरि हुन्छ। र जनताको भविष्यवाणी के छ? तपाईहरु त तिरस्कृत बन्नु भएको छ, बहिष्कृत बन्नु भएको छ। तपाईहरुले जनतालाई त, जनताले त तपाईहरुलाई छोडिरहेका छन्। त्यसकारणले तपाईहरु भगवानको शरणमा गएर, भगवानको समीपमा गएर, तपाईहरु भगवानको आश्रयबाट रूढिवादी सोचले ग्रस्त बनेर पराजित मानसिकताको कुण्ठा ओकलिरहनु भएको छ। त्यसकारणले गर्दा तपाईले इतिहासलाई, इतिहासको गर्वलाई पनि अध्ययन गर्नुहोस् र जनशक्तिको जुन परिवर्तनकामी शक्तिलाई पनि सम्मान गर्न सिक्नुहोस्। जनता हुन् भविष्यवाणी गर्ने, जनताले भविष्यवाणी गर्छन्। त्यसकारणले राजनीतिक मुख्यमन्त्रीका राजनीतिक सचिवज्यू, तपाईँले एउटा इतिहासको जुन एउटा पृष्ठभूमिलाई अध्ययन नगरी आज जुन किसिमले राज्यका मुख्यमन्त्रीको राजनीतिक सचिवको हैसियतमा काम गरिरहनु भएको छ, तपाईँले गरेका कामहरूले सिक्किमलाई कस्तो दिशा देला, कस्तो स्थितिमा पुर्याउला, त्यो एसकेएम पार्टी नै जानोस्। किनभने जबसम्म आफ्नो सिक्किमको राजनीतिक इतिहासको बारेमा ज्ञान छैन, नलेज छैन भनेदेखि त्यस्ता व्यक्तिले चलाएको शासन व्यवस्थाको अवस्था कस्तो रहने हो त्यो जनताले हेरिरहेका छन्। र जुन अब एसकेएम पार्टीले दिनदिनै गुमाएको जनसमर्थनबाट अत्तालिएर जनताको शक्तिलाई, अझै शक्तिलाई पनि कमजोर ठान्दै ईश्वरको समीपमा जाने जुन तपाईँहरूको मनसाय छ, त्यो मनसायले प्रमाण गर्छ तपाईँहरू बहुत पराजित मानसिकताबाट हत्तालिनु भएको छ, जनताबाट तिरस्कृत हुनुभएको छ। र 2024 तपाईँहरू सत्ताबाट बेदखल हुनु हुने निश्चित कुरा तपाईँकै अभिव्यक्तिले प्रमाण गरिसकेको छ। त्यसकारणले गर्दा तपाईले ती मिथ्या मनगढन्ते भ्रामक कुराहरू गरेर जनतालाई गुमराह गर्ने, जनतालाई अल्म ल्याउने, जनतालाई हिजो जस्तै ढाँटेर अनि हिजो जस्तै षड्यन्त्र गरेर जनतालाई फेरि अल्म ल्याएर फेरि सत्तामा जान पाइन्छ भन्ने जुन तपाईँहरूको दुराशय छ, मनसाय छ, त्यो कदापि पुरा हुँदैन। र तपाईँहरूले सिक्किमको राजनीतिमा जनतालाई केन्द्रमा राख्नु, जनताको सर्वोपरि शक्तिलाई, सर्वोपरि शक्तिलाई तपाईँहरू महत्व दिनुहोस् र जनताको इच्छा, जनताको चाहना र जनताका समस्याहरूलाई पूरा गरेर जनताको मन जित्नुहोस्। तब पो तपाईँहरू फेरि आउन सक्नुहुन्छ। कहाँ ईश्वरले तपाईँहरूलाई फेरि दुबारा सरकारमा ल्याउँछन्? ईश्वर तब खुसी हुन्छन्, यहाँका देउराली, देवी देउराली तब खुसी हुन्छन् जब यहाँको माटो बाँच्छ, यहाँको संस्कृति बाँच्छ, यहाँको भाषा बाँच्छ, सिक्किमेको पहिचान बाँच्छ, सिक्किमेको अधिकार बाँच्छ, तब जनता खुसी हुन्छन्। जनताहरूले सहुलियत पाउनु पर्यो, सुविधा पाउनु पर्यो, बजेटको सही सदुपयोग हुनु पर्यो, तब जनताहरू खुसी हुन्छन्, यहाँका देवी देउराली खुसी हुन्छन् र फेरि सत्तामा ल्याउँछन्। तपाईँहरूले ती सबै कामहरूबाट कुनै काम पनि तपाईँहरूले राम्रो गरेको छैन, बजेटको हिनामिना गरेको छ, जताततै बाटो लतालिङ्ग छ, जनताहरू एकदमै क्रय शक्ति घटेर बहुत दयनीय अवस्थामा छन्, प्रजातन्त्रको घाँटी निमोटिएको छ र सिक्किमका अस्मिता, सिक्किमको श्री सम्पत्ति, सिक्किमको धरोहरहरू सबै तपाईँहरूले बिक्री गरिसकेको अवस्था छ। सिक्किमको सम्पत्तिहरूलाई निजीकरण गरेर बाहिरका पुँजीपतिहरूलाई पोस्ने काम गर्नुभएको छ। त्यसकारण गर्दा सिक्किमे जनता र यहाँका देवी देउरालीहरूलाई तपाईँहरूलाई दुबारा सत्तामा ल्याउने छैनन् र एसडिएफ पार्टीले नयाँ इतिहास बनाउँदै यो जनताको शक्ति, जनताको माया र जनताको भरोसामा खडा रहेर उनीहरूकै विश्वासमा हामी 2024 सरकार स्थापित गर्नेछौ। र ज्याकब ज्यूले यति कुरा बुझेको राम्रो, तपाईँले बुझ्नुपर्छ, नबुझेमा तपाईँहरूले जनताले फेरि भोलि 24 तपाईँहरूले अहिलेसम्म गरेका बजेटहरूको हिनामिनाको हिसाब गर्न जनताहरू लालायित भएर पर्खिरहेका छन् र त्यसको लागि तपाईँहरू प्रतीक्षा साँचेर बस्नुहोला र 2024 एसडिएफ सरकार निश्चित बनाउने घोषणा गर्न चाहन्छु। र ज्याकबजीलाई
त्यो रूढिवादी विचारबाट मुक्त हुने र वैज्ञानिक पद्धतिबाट राजनीतिलाई व्याख्या गर्न तपाईँहरूलाई म सुझाव र ज्ञान दिन चाहन्छु। धन्यवाद।